प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुदूरपश्चिममा तीनजनामा देखियो कोरोना भाइरसको नयाँ प्रकार, थप परीक्षणका लागि नमुना हङकङ पठाइयो। प्रदेश दुईमा मापदण्ड विपरीत, उत्खनन र नदी दोहनमा जनप्रतिनिधि संलग्न, बस्ती जोखिममा प्रशासन रमिते। नेपालमा वार्षिक 69,006 रोगका नयाँ बिरामी थपिँदै बाँकेमा 9 महिनामा 20 मृत्यु। र प्युठानमा अल्लोबाट बन्ने परम्परागत पोसाकलाई व्यावसायिक बनाइयो, वार्षिक 3 करोडको कारोबार। नमस्कार, म अनिता शाह, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। बिहिबार बसेको प्रदेश एकको प्रदेशसभाको बैठक अवरुद्ध भएको छ। नेपाली कङ्ग्रेस, नेकपा, माओवादी, केन्द्र र जनता समाजवादी पार्टीका सांसदले प्रदेशसभा बैठक अवरुद्ध गरेका हुन्। शून्य समयमा बोल्दै प्रदेशसभा सदस्य उमिता विश्वकर्माले निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा बजेट विनियोजन गरे पनि सरकारले कार्यान्वयन नगरेको बताइन्। प्रदेश सरकारले नीति, कार्यक्रम र योजना मेट्दै गएको उनको भनाइ थियो। यस्तै अर्का प्रदेशसभा सदस्य नारायण बुर्जा मगरले बजेटको अभावले बहुवर्षीय सडक निर्माण कार्य अलपत्र परेकाले बजेटको व्यवस्था गर्न प्रदेश सरकारसँग माग गरे। प्रदेशसभा सदस्य रामचन्द्र लिम्बुले प्रदेश सरकारले विकास बजेट खर्च गरेको भने पनि त्यस्तो नभएको बताए। उनले मन्त्री मुख्यमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा विकासका कार्यक्रम लगे पनि अन्यत्र भने न्यून मात्रामा विकास भएको बताए। यता गण्डकी प्रदेश सभामा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत भएको छ। बिहिबार बसेको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत गरेका हुन्। सुदूरपश्चिम प्रदेशमा भारतबाट आएकाहरूमा नयाँ प्रकारको कोरोना भाइरस देखिएको छ। काठमाडौँ ल्याएर गरिएको नमुना परीक्षणमा तीनजनामा नयाँ प्रकार अर्थात् भेरिएन्ट देखिएको पुष्टि भएको छ। भाइरस भारतमा फैलिएको प्रकार हो वा अन्य मुलुकको भन्नेबारे थप परीक्षणका लागि नमुना हङकङ पठाइएको छ। भारतबाट आएकाहरूमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि कोरोना भाइरसको प्रकार पत्ता लगाउन विभिन्न जिल्लाका 20 जनाको नमुना काठमाडौँ पठाइएको थियो। तीमध्ये डोटीको जुराइल गाउँपालिका, कञ्चनपुरको कृष्णपुर नगरपालिका र डडेलधुराको परशुराम नगरपालिकाका 1-1 जनामा गरी 3 जनामा नयाँ प्रकार अर्थात् नयाँ भेरिएन्टको कोरोना पाइएको छ। तर कुन प्रकारको कोरोना हो भन्ने पत्ता लगाउनका लागि भने नमुना सङ्कलन गरेर हङकङ पठाइएको छ। 3 जनाको चाहिँ यो न्यू भेरिएन्टको चाहिँ देखियो, तर न्यू भेरिएन्टमा पनि अब धेरै किसिमको छ। त्यो मध्ये त्यो डिटेक्ट गर्नलाई चाहिँ फेरि काठमाडौँमा हुँदैन, त्यसको लागि हामीले विदेशै पठाउनु पर्ने हुन्छ। त्यो पठाइएको छ, अब कुन भेरिएन्टको भन्ने कुरा उताबाट आएपछि चाहिँ निर्क्योल हुन्छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि स्वास्थ्य सतर्कतामा भने लापरवाही कायमै छ। भारतबाट आउने सबैको अहिले पनि परीक्षण हुन सकेको छैन, तर स्वास्थ्य कर्मीले भने नाकामा आउने जति सबैको अनिवार्य परीक्षण गरेपछि मात्रै घर पठाउनु पर्ने र समुदायमा पनि सतर्कता बढाउनु पर्ने सुझाव दिएका छन्। सीमा नाकामा चाहिँ क्वारेन्टाइन स्थलहरू होइन, त्यहाँ चाहिँ स्क्रिनिङ हुनु पर्यो। त्यहाँ कुनै बिरामीहरू अथवा आएको आगन्तुकहरू, भिजिटरहरू जो हुनुहुन्छ उहाँहरू प्रत्येकको चाहिँ एन्टिजेन टेस्टहरू हुनु पर्यो। नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण देखिएका 1 जना चैत्र 13 गते गड्डाचौकी नाका र 2 जना चैत्र 15 गते गौरीफन्टा नाकाबाट नेपाल भित्रिएका थिए। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र सम्बन्धित स्थानीय तहमै क्वारेन्टिनमा बसिरहेका छन्। भारतबाट आउने मानिसमा दैनिक बढ्दै गएको भाइरस संक्रमणलाई रोकथामका लागि अहिले पूर्ण सतर्कता नअपनाइए महामारीले विकराल स्वरूप लिन सक्ने भन्दै सजग रहन स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली। कोरोना भाइरसको नयाँ प्रकारलाई समुदाय स्तरमा फैलिन नदिन के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
स्थानीय तहका जनप्रतिनिधिको प्रत्यक्ष संलग्नतामा प्रदेश दुईका जिल्लाहरूमा खुलेआम रूपमा मापदण्ड विपरीत उत्खनन र नदी दोहन भइरहेको छ। स्थानीय प्रशासन रमिते मात्रै बनेपछि जनप्रतिनिधिकै संरक्षणमा भइरहेको नदी दोहनले वर्षायाममा बस्ती नै बगाउन सक्ने चिन्ताले स्थानीय बासिन्दालाई सताएको छ। खुलेआम दिनरात नदी तथा निजी जग्गाहरूमा 30 फिटसम्म गहिरो खाल्डो खनिए पनि प्रहरी प्रशासन मुखदर्शक बनेको छ। धनुषाको बटेश्वर गाउँपालिकामा पर्ने बडहरी खोलामा मापदण्ड विपरीत 30 फिट गहिरो बनाएर बालुवा गिटी उत्खनन गरेर निकालिए पनि स्थानीय प्रशासन र जनप्रतिनिधिले रोकेका छैनन्। उत्खननका लागि गाउँपालिकाले 28 लाखमा ठेक्का लगाएपछि ठेकेदारले जथाभावी रूपमा उत्खनन गरिरहेका छन्। प्रहरीले देखावटीका लागि कहिलेकाहीँ जेसिबी र टिपर समाते पनि बटेश्वर गाउँपालिकाका जनप्रतिनिधि र प्रहरीकै मिलोमतोमा बरहरी नदीमा तीव्र रूपमा नदीजन्य पदार्थको उत्खनन गरिएको स्थानीयको आरोप छ। आफ्नो खेतको सुरक्षितको लागि त्यहाँ पटक पटक गएको हो, तगेदा गरेको हो, अब दिनभरि खन्दैन, रातिमा खन्छ, धेरै गहिरो खन्छ, 20 फिट 25 फिट गहिरोसम्म खनेको हो। अब त्यो कुरा हामीहरूले गाउँपालिकामा भन्दाखेरि त्यसमा चासो नै के लिएको छैन। बरहरी खोलामा मापदण्ड विपरीत गहिरो खनिएपछि चित्रपुर, विजयपुर र भूचक्रपुर बस्ती जोखिममा परेर उठीबास हुने स्थानीयवासीमा भय बढेको छ। धनुषा र महोत्तरीका 1 दर्जन गाउँ बस्तीको अवस्था पनि उस्तै छ। सार्वजनिक जग्गामा 40 फिटसम्म गहिरो खनेर ढुङ्गा बालुवा झिक्ने कार्य तीव्र रूपमा भएपछि जोखिम बढेको हो। पटक पटक समाति पनि रहेका छौँ, जिल्ला समन्वयले जरिवाना कारवाही पनि गरिरहेको अवस्था छ। हामीले 1-1.5 महिना अगाडि स्पष्ट रूपमा सबै सुरक्षा निकायलाई निर्देशन पनि दिएका छौँ। अवैध उत्खननका कारण साउन र भदौ महिनामा आउने बाढीले नदीको धार नै परिवर्तन गर्ने खतरा बढेको छ। राजमार्ग क्षेत्र, पुल, वन जङ्गल र गाउँ बस्तीको 0.5 किलोमिटर वरिपरि ढुङ्गा बालुवा र गिटी निकाल्न नहुने र उक्त स्थानमा क्रसर उद्योग सञ्चालन गर्न नपाइने कानुनी व्यवस्थाको यहाँ कुनै पालना भएको छैन। बढी खाल्टो गरेर खनिएको थियो, त्यहाँ पनि डुबेर मान्छे मरेको थियो। राति जथाभावी गर्छ, हामीले बडा मुस्किल, हामी अनुगमन गर्दाखेरि भेट्दैनौँ। अवैध गिटी बालुवा उत्खनन रोक्ने जिम्मेवारी पाएका जनप्रतिनिधि नै यस्ता कार्यमा संलग्न भएकाले अवैध कारोबारीको मनोबल बढेको छ। बेला बखत जनप्रतिनिधिकै अगुवाई र संलग्नतामा हुने देखावटी अनुगमन स्थानीय बासिन्दाको आँखामा छारो हाल्ने काम मात्रै बन्ने गरेको छ। जथाभावी भइरहेको नदी दोहन रोक्न र अवैध दोहनमा संलग्न ठेकेदार तथा तिनलाई संरक्षण दिने जनप्रतिनिधि र कर्मचारीलाई कारवाही गर्न ढिलाइ गरिए पूर्वपश्चिम राजमार्गसँग जोडिएका धनुषा र महोत्तरीका 1 दर्जनभन्दा बढी गाउँपालिका र नगरपालिकाको दर्जनौ बस्ती वर्षायाममा बग्ने र डुबानमा पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, बटेश्वर, धनुषा। गलत काम गर्दा दण्ड सजाय मिल्छ भने मात्र तपाईँ गल्ती गर्न डराउनुहुन्छ, त्यसैले अवैध काम गर्ने र संरक्षण गर्ने दुवै पक्षलाई दण्डित गर्नु आवश्यक छ। क्षयरोगको संक्रमण र यसबाट मानिसको मृत्यु दर अझै घटेको छैन। सहजै औषधि पाउन सक्ने बाँके जस्तो तराईका जिल्लामा समेत 9 महिनामा 20 जनाको मृत्यु भएको छ। नियमित औषधि सेवन गरे 6 महिनामै निको हुने क्षयरोगका अधिकांश बिरामी उपचारको दायरामै नपुग्दा नेपाललाई क्षयरोग मुक्त गराउने कार्यमा चुनौती थपिएको छ। क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबर कुलोसिस नामक ब्याक्टेरियाको संक्रमणका कारण हुने रोग हो। संक्रमितको सम्पर्कमा आउनाले यो रोग सर्ने जोखिम हुन्छ भने अस्वस्थ जीवनशैली तथा खानपानका कारण पनि क्षयरोगको संक्रमण हुने खतरा हुन्छ। सर्छ भन्ने अनि त्यही हस्पिटलतिर बस्छ भने यता घर बस्यो भने सबैलाई सर्छ, यो सरुवा रोग हो भन्नुहुन्थ्यो। आएँ यतातिर दुईचोटि त बस्नै नसकेर घर गएँ, मन आतेर अहिले चाहिँ त्यतै बसेछु। राष्ट्रिय क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षणले नेपालमा वार्षिक 69,000 यो रोगका नयाँ बिरामी थपिने गरेको उल्लेख गरेको छ। तर उपचारमा आउने भने करिब 32,000 क्षयरोगका बिरामी मात्रै छन्। अघिल्लो वर्ष 833 जना क्षयरोगका नयाँ बिरामी फेला परेको बाँकेमा चालु आर्थिक वर्षको 9 महिनामा 475 जना फेला परेका छन्। क्षयरोगीको सङ्ख्या उच्च भएको लुम्बिनी प्रदेशको पहिलो नम्बरमा पर्ने रूपन्देहीमा 1,163,
दोस्रोमा रहेको दाङमा 916 र तेस्रोमा रहेको बाँकेमा 833 क्षयरोगी छन्। क्षयरोगका नयाँ संक्रमितको संख्या त बढेको छ नै मृत्युदर पनि बढिरहेको छ। बाँकेमा अघिल्लो वर्ष 38 र चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 20 जनाको क्षयरोगबाट ज्यान गएको छ। सूचना शिक्षा चेतनाको अभाव अलावा पनि केही मान्छेहरू केही जाने समूह संख्यामा अझै पनि हाम्रो उपचारको सम्पर्कमा नआएको आइ नसकेको भन्ने हाम्रो अनुमान छ। फोक्सो र अन्य अङ्गमा लाग्ने क्षयरोग दुई प्रकारका हुन्छन्। फोक्सोमा लागेको क्षयरोग श्वास प्रश्वासबाट सर्ने गर्दछ भने अन्य अङ्गमा लागेको सर्दैन। समयमै उपचार पाए सहजै निको हुने यो रोगका बिरामी ढिलो गरी स्वास्थ्य संस्थामा जाने गरेका कारण समस्या झन थपिएको छ। 2-3 महिना ढिलासम्म आउनु भएको छ होइन, कसरी एकदमै जीर्ण अब चाहिँ टिबी भइसकेको जुन चाहिँ हामी एमडिआर भन्छौँ, पहिला औषधि खाइसक्नु भएको र पछि चाहिँ उहाँहरूलाई फेरि चाहिँ एमडिआर पनि भइसकेको अथवा चाहिँ नयाँ एमडिआर भएको केसहरू पनि आउनु भएको छ। नेपालमा करिब 41,000 क्षयरोगका नयाँ बिरामी अझै पनि उपचारको पहुँच बाहिर रहेको स्वास्थ्यको तथ्याङ्कमा उल्लेख छ। क्षयरोगको उपचारका लागि सरकारले उपत्यका बाहिर सरकारी स्तरमा सहज उपचारको व्यवस्था नगर्दा बिरामीले निजी स्वास्थ्य संस्थामै गएर उपचार गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। सकेसम्म रोग लाग्न नदिने हो, तर यहाँ त रोग लाग्दा पनि उपचारमा हेलचेक्राई गरेको पाइयो। यस्तो गल्ती नगरौँ। 6 महिना नियमित औषधि खाए क्षयरोग निको हुन्छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मगर समुदायको पुर्ख्यौली पोसाक हो गारा। जङ्गलमा पाइने सिस्नुलाई प्रशोधन गरेर निकालिएको धागोबाट बनाइएको गारा मगर समुदायको पहिचान पनि हो। अहिले पनि मगर समुदायमा यसको प्रयोगले निरन्तरता पाएको छ। उत्तरी प्युठानको मगर समुदायमा पहिले गारा बुन्न नसक्नेहरूको बिहे हुँदैन थियो भन्ने उक्ति छ। 10 वर्षसम्म आमाले बनाइदिएको गारा लगाउने छोरीले त्यसपछि आफै पुगाबाट धागो निकाल्ने र आफै बुन्ने सिप सिक्नु अनिवार्य थियो। यसैका एक उदाहरण हुन् प्युठानका अल्ल उद्यमी चित्रकली र खिमबहादुर बुढा। गारा बनाउने सिप भएकै कारण आफूहरूको बिहे भएको खिमबहादुर दम्पति बताउँछन्। मेरो श्रीमती चित्रकली बुढा मगर पनि त्यो भाँग्रा बुन्ने 10 वर्ष नागेपछि अब भाँग्रा बुन्ने मध्येमै पर्ने भएर अनि मैले पनि त्यसरी बिहा गरेँ। यही पुर्ख्यौली सिपलाई अहिले चित्रकली र खिमबहादुरले नयाँ उद्यमका रूपमा विकास गरेका छन्। मगर समुदायको परम्परासँग जोडिएको यो पेसालाई उनीहरूले उद्यमका रूपमा विकास गरेका हुन्। जसले जङ्गलमा खेर गएको सिस्नोलाई प्रशोधन गरेर तयारी कपडा बनाउने गर्छन्। मगर समुदायको बस्ती रहेको स्याउलीबाङ, खपाङ, अर्खा र रजबारा क्षेत्रमा जङ्गलमा पाइने सिस्नोबाट बनाएको गारा लगाउने चलन छ। बिहा भएपछि श्रीमानलाई 2 बनाइदिने, त्यो छोराछोरी जन्मियो भने पनि उसले पनि त्यही गर्ने, अब त्यो छोराछोरी बच्चा जन्मियो भने त्यो बच्चा बोक्ने बर्को पनि त्यही बोक्नको लागि त्यही ढाको निकालेर बुन्न पर्ने। स्याउलीबाङ, लिगा, खबाङ लगायतका स्थानका स्थानीयले चाल्ने सिस्नो टिपेर यसबाट अल्लो बनाउँदै आय आर्जन गर्ने गर्छन्। अल्लोबाट निर्मित तयारी पोसाक र अल्लो बिक्रीबाट 3 करोड रुपियाँ भन्दा बढीको कारोबार जिल्लामा हुने गरेको छ। प्युठानमा अल्लोका सामग्री बनाउने उद्योग 9 बहिनी गाउँपालिकाको बहानेमा छ। स्याउलीबाङ र बहानेमा अल्लो प्रशोधन गरिन्छ। उद्योगको संख्या कमै भए पनि अल्लोका सामग्री बेचेर गुजारा टार्नेको संख्या बढ्दै गएको छ। स्थानीय स्तरमै उत्पादन बढाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो र योभन्दा गत वर्ष 2 स्थानीय उद्योगहरूलाई हामीले 2.5 लाख रुपियाँ त्यो उद्योग परमटको लागि हामी सहयोग गरेका थियौँ। प्युठानमा बाहेक रोल्पा, बागलुङमा पनि अल्लो उत्पादनमा किसानको आकर्षण छ। उच्च पहाडी क्षेत्रका जङ्गलमा अल्लोको कच्चा पदार्थ 40 सिस्नो पर्याप्त पाइन्छ। घुम्न आउने पर्यटकलाई अल्लोकै सामग्री दिने प्रचलन बढेकाले पनि स्थानीय उत्पादनले बढुवा पाएको छ। बजार प्रवर्धनसँगै सरकारी स्तरबाट उद्योग स्थापनामा सहुलियत हुन सके रोजगारीसँगै स्थानीय उत्पादनको सदुपयोग हुने थियो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बहाने, प्युठान। परम्पराले पनि निरन्तरता पाउने, आमदानी पनि हुने, यस्ता उद्यमले निरन्तरता पाउन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।